Kuzan. माया भन्ने कुरा हैन के सानी? यही कुरा मैले गरे भने मलाई के भन्छ तिमीले? हो भने अब जा म हिँडे जान्छु। बस न भने गल फेरि नाटक नगर है। हाले हावडा नगर बस न चाडो। दिदी क्वेशन भो के? अब झुकेर एकचोटि खस्छ झुकेर दुईचोटि खस्दैन के? अघि दिदीले ओर्दा दुईचोटि खस्यो त्यतिखेर थाहा हुनु पर्दैन के छ भाइ? फेरि अब यस्तो कुरो गर्छ होइन के छ मेरो दोस्ती धेरै टाढाको दोस्ती ल सयो सयो बाई बाई थ्याङ्क यू ल सो हेलो एभ्री वान वेलकम ब्याक टु माई च्यानल आफ्टर अ लङ टाइम। हामी चाहिँ आज फेरि डट राइड जानेछौँ है। भ्लग पनि धेरै पछि हालेको, सबैजनाले लाइक सेयर सब्सक्राइब गरेर माया देखाइदिनु होला। र आज चाहिँ छ रोशनी, त्यसपछि म र रोशनीले चाहिँ आज एक्सपल्स चलाउँछ। रोशनीले बबल चलाउने एक्सपल्स र अनि म चाहिँ आज क्रस फायर आरएम चलाउँछु। सो त्यही हो, हामी चाहिँ नुवाकोटको मैलुङ झर्ना जान लागिरहेछौँ। आज हामी स्टे नुवाकोट हुन्छ, त्यसपछि भोलि चाहिँ हामी मैलुङ झर्ना, अनि हामी बिचमा धेरै राइडर्सहरूलाई पनि भेट्छौँ। सो त्यही हो, लेट्स इन्जोय द राइड गाइज। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ, डाइरेक्ट मोटो भ्लगमा भेटौँ है त, लेट्स गो। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँलाई म एउटा गेमिङ एपको बारेमा भन्न चाहन्छु। जहाँ तपाईँहरूले घरमै बसी धेरै नै पैसा कमाउन सक्नुहुन्छ। र त्यो गेमिङ एपको नाम रहेको छ वान एक्स गेमिङ, जहाँ चाहिँ तपाईँले आफ्नो फेभरेट स्पोर्ट्समा प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। र यदि तपाईँले मेरो प्रोमो कोड अगाडि दिएको युज गर्नुहुन्छ भने तपाईँले फर्स्ट डिपोजिटमा 1,30,000 बोनस पाउन सक्नुहुन्छ भन्ने यो गेमको लिङ्क र प्रोमो कोड चाहिँ मैले फर्स्ट कमेन्टमा पिन गरेको छु, गएर चेकआउट गर्नुहोस्। त्यही हो गाइज, गो क्लिक बेट एन्ड अर्न लट्स अफ मनी। सो अल राइट गाइज, अहिले चाहिँ रोशनी र म निस्किसक्यौँ है घरबाट पनि। सो त्यही हेर्नु न, रोशनीको ब्याग पछाडि चाहिँ बिरालो छ, त्यो चाहिँ नुवाकोट लगेर छोडा लगाएको रहेछ। अनि आज हामीसँग चाहिँ रोशनी, रोशनीको दिदी र म हुन्छौँ। अब रोशनीको दिदीलाई बस्दा पिकअप गर्छौँ, त्यसपछि चाहिँ आज चाहिँ दिदी चाहिँ रोशनीको पछाडि बस्नुहुन्छ, त्यसपछि हामी टक्क नुवाकोट जानुपर्छ। अनि भोलि मैले झर्न मजा आउनेवाला छ। टक्क हामीमा छिर्दा चाहिँ ऐना खोल्नुपर्छ, नभए त अहिले त यस्तो गर्दैन हुन्छ क्या। डरबाङ ऐना खोलेर चलायो भने लास्ट हुन्छ नि, अप्ठ्यारो फिल हुन्छ भनेको आफूलाई। चढाइदेऊ चढाइदेऊ, डट हो जस्तो चढायो भने खासै फरक पर्दैन क्या। तर एक्सपल्स पनि यस्तो स्मुथ बाइक रहेछ है, मैले हिजो चलाएको, अब मेरो तर्फबाट पनि चाँडै रिभ्यू छ होइन, तर बवाल मजा आउँछ क्या। यस्तो एक्सट्रिम टेस्ट गर्नुपर्छ है। यसपालिको राइड चाहिँ रोशनीको एक्सपल्समा हुनेवाला छ, किनभने उसले टेस्ट गर्छ बवाल बवाल पारामा। बिरालो चुटुक्क लुकेर हेरेको छ, हेर्नु न। लगभग अहिले टाइम चाहिँ 3 बज्न लागिसक्यो है, किनभने आज बिहान चाहिँ जिम खाना थियो क्या गाह्रो नेपालबाट, त्यो कारणले गर्दा हामीले त्यहाँ एटेन्ड गर्नै परेको कारणले गर्दा चाहिँ लगभग त्यहाँ इभेन्ट चाहिँ 11-12 बजे थियो होला। अनि यताउति गर्दाखेरि अनि आएर लुगासुगा लगाउँदाखेरि चाहिँ टाइम लाग्यो, त्यो कारणले गर्दा चाहिँ हामीले ढिलो निस्क्यायो। नभए त्यहाँ आज अलिकति चाँडो निस्केको भए बबल बबल रिल्स खिच्दैछौँ भनेको, त्यही अहिले पनि ढिलो भएको छैन, किनभने नुवाकोट हेर्दाखेरि धेरै टाढा छैन। लगभग नुवाकोट भनेको त्यस्तै 2 घन्टामा मजाले पुगिन्छ क्या हामी, तर अलिकति अब टाइम लगाएर भिडियो खिच्दै जानुपर्छ नि त। हामी भिडियो सुट गर्न गएको, त्यो कारणले गर्दा बबल पारामा चाहिँ हामी रैला गरेर आउनुपर्छ। सो त्यही हो, भिडियोलाई लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है। धेरै बजी यस्तो मोटो भ्लग गरेर चाहिँ क्या, त्यो कारणले गर्दा कस्तो आफूले आफूलाई रिभाइभ भएको फिल भएर चाहिँ क्या, यस भनेर, किनभने यो टाइममा चाहिँ मैले भिडियो बनाउनुको कस्तो मलाई चाहिँ टन्सिल भएर हल्का गाह्रो भएर चाहिँ क्या, त्यो कारणले गर्दा रुगा स्याहा स्याहा गरेर होला है, डन्ट माइन्ड त्यसको लागि। अनि अरू भने अब मेरो क्लासहरू पनि सबै सकिसक्यो, लगभग अब अलिकति मात्र बाँकी छ, त्यो कारणले गर्दा यत्रो डेजमा चाहिँ भिडियो नबनाउनुको रिजन भनेर चाहिँ अब अलिकति हुन्छ नि फोकस गरेर स्टडी गर्नु परेको कारणले गर्दा चाहिँ अलिकति भिडियो नआएर हो। अरू भने त्यस्तै छ होइन, अब भिडियो बनाएपछि चाहिँ तपाईँहरूले माया देखाउनुहुन्छ, मलाई थाहा छ,
होइन त्यही कारणले गर्दा आइएम रियली ह्याप्पी एन्ड रियली एक्साइटेड. वेदर क्या क्लियर भयो क्या, घाम चाहिँ बगाल लागिरहेछ यार. यस्तो रुगा लगाएर मर्नै रहेछ यार, के हो के हो. सो अहिले चाहिँ दिदी पनि आइसक्नु भयो है. हामी चाहिँ अब टक्कै यहाँबाट जङ्गल छिर्छौँ बगाल पारामा. त्यसपछि चाहिँ हामी आर्य ब्यारेकबाट तल कटिसकेपछि चाहिँ कहाँ कहाँ नुवाकोटको बुढो त कहाँबाट आएको हो यार. सो वेदर चाहिँ तपाईँको हुन्छ नि, पानी परेर घाम लागेपछि यस्तो क्लियर देख्छ है, क्या बगाल देखिरहेछ भनेको. अहिले फेरि पहिरो जताततै गइरहेको रहेछ है, किनभने अब त्यो मनसुन सिजनमा त तपाईँको पहिरो गइरहन्छ के. नेपालको बनाइ त्यस्तै हो, बाटोहरू भिर पाखातिर बनाइदिया हुन्छ अनि कतिखेर जान्छ कतिखेर जाँदैन थाहा नै हुँदैन क्या. त्यही कारणले गर्दा अब भन्न नसक्ने क्या. ऊ त्यो माथिको चाहिँ सूर्यचौरो क्या, टक्क त्यो देखिरहनु भएको छ नि एन्टिनास. त्यो सूर्यचौरो त्यहाँ चाहिँ शनिबार भएको कारणले गर्दा होला आज यति धेरै मान्छे रहेछ यो बाटोभरि है, जाम नै जाम क्या. जस्ट लुक एट द वेदर, क्या क्लियर छ क्या. जस्ट यो डाँडा पारी यो डाँडादेखि त्यो डाँडा पुरै देख्छ क्या. हेर्नु न भवाल है. जस्ट तर यता चाहिँ कस्तो हुन्छ भने प्रायः अब चिसो चिसो हुसु हुसु नै भइरहेको हुन्छ नि त. त्यही कारणले गर्दा त्यस्तै साह्रो भ्यू चाहिँ देखिँदैन, तर आज चाहिँ क्या क्लियर देखिरहेको छ. भवाल भवाल. नुवाकोट चाहिँ त्यस्तो धेरै टाढा छैन, काठमाडौँदेखि लगभग त्यस्तै 40-45 धेरै लाग्दैन क्या. हामी स्पिड बत्तेर गए पनि एकदेखि डेढ घन्टा मजाले पुगिन्छ क्या. ऊ यस्तो छ, बाटो साटो बनाउँदा छ डोजरले, धेरै नै ज्याउ हुने क्या यस्तो भयो भने चाहिँ. यहाँ पनि एउटा चाहिँ नाका छ, त्यहाँको बिस्तारै आनन्दले जानुपर्ने हुन्छ. यहाँ चाहिँ त्यस्तो धेरै चेक गर्दैन क्या, माथि सबै गऱ्यो भनेको चेकपोस्ट आउने बारेकै हो. त्यो भन्दा तल चाहिँ अलिकति भागे साग्यो भने चाहिँ चेक गर्छ. हेर न पहिरोले जम्मै के, नसक्नु छ नसक्नु. नेपालमा कस्तो घटना घटाए घटेछ है, यो मनसुन सिजनमा चाहिँ हुन्छ नि बाढी पहिरोले गाडी लाने एकदमै दुःखद घटनाहरू घटिरहेछ क्या अहिले चाहिँ तपाईँको नेपालमा. ठिक छ हुन्छ नि, आरआइपी टु देयर सल्स, अरू के भन्न सक्छ र होइन, रेस्ट इन पिस हुन्छ नि. अब अरू त केही भन्न सक्दैन. अहिले मेरो पनि ब्याड लकै चलिरहेछ क्या. मेरो लागि पनि 2024 चाहिँ हुन्छ नि एकदमै नराम्रो साल भनेको छ क्या. हुन्छ नि अस्ति देखाउन जाँदाखेरि ज्योतिषकोमा, किनभने अब मेरो लङ राइड गरेर हुन्छ नि त, त्यो कारणले गर्दा लङ राइडहरू गऱ्यो भने चाहिँ क्षति हुनसक्छ. धेरै टाढा टाढाको यात्रा गऱ्यो भने 2024 सालमा भनेको छ है. शनिबार त हुनै हुँदैन, मान्छेहरूको त भिड त बबाल देख्दो रहेछ. ठिक छ, मनसुन सिजनको रमाइलो यही हो क्या, झरना पानी. ल सयो सयो बाई बाई सयो सयो बबाल के. रमाइलो गर्न चाह्यो भने मान्छेले जस्तो जे पनि रमाइलो गर्छ क्या. अब हुन्छ नि तपाईँको अब रमाइलो भन्ने कुरा धनीलाई मात्र नि हुँदैन, रमाइलो भन्ने कुरा गरिबलाई मात्र नि हुँदैन, इक्वल हुन्छ क्या. अब गरिबले पनि, गरिब अथवा मिडल क्लास फ्यामिलीकोले पनि त्यति नै रमाइलो गर्छ जति कि धनी मान्छेकोले रमाइलो गरेर हुन्छ क्या. जस इट्स अ पार्ट अफ अ लाइफ, कवि खुसी कवि गम, कहिले सुख कहिले दुःख त भइहाल्छ होइन. त्यही कारणले गर्दा ऊ त्यो माथिबाट पनि हेर्नु न पहिरो गएछ. जस अब तपाईँको यस्तो सानोतिनो झर्नाहरू त देख्न पाइरहन्छ, झन् भोलि त यस्तो बबल बल देख्नुहुन्छ नि है. सो त्यही हो, बबल रमाइलो भएर छ तर कुदाउनु चाहिँ पाएको छैन. हुन्छ नि अब रोसीले पनि कुदाएको छैन नि त. त्यही कारणले गर्दा अब कुदाएपछि दुईजना कुदाउने, नकुदाएपछि एक्लै नकुदाउने क्या, मजा आउँदैन. साथी त चाहिन्छ चाहिन्छ क्या कुदाउनलाई. त्यही कारणले गर्दा साथीले कुदायो भने बबाल मजा आउँछ क्या. त्यसरी रोसनीले त कुदाउँछ क्या बबाले. त्यही कारणले गर्दा यो मान्छेको छेउछेउमा हुन्छ नि, अब यदि रोसनी अगाडि छ म पछाडि छु, म छेउछेउमा जानु खोज्यो भने पेलेर भए पनि के गरेर भयो भने ऊ अगाडि गइदिन्छ भनेको जिद्दी के, जानै दिँदैन मलाई पनि, जबरजस्ती आफूले पेलेर लानुपर्छ क्या त्यो ठाउँमा. एकछिन उठ्नु पऱ्यो. जस्ट तपाईँलाई हुन्छ नि, यदि डट राइडहरू गर्दाखेरि अलिकति हुन्छ नि कन्फिडेन्स लेभल बढाउनु मन छ भने चाहिँ, यदि उठेर एक हात छोडेर यस्तो बेन्ड गरेर चलाउनु भयो भने चाहिँ तपाईँलाई हुन्छ धेरै कन्फिडेन्स आउँछ. प्लस उठेर चलाउनु भयो भने चाहिँ बाइकलाई स्याडलिङ गर्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँलाई कन्फिडेन्स हुन्छ क्या ह्यान्डलिङहरू गर्नलाई, टर्निङहरू गर्नलाई, काउन्टरहरू हान्नलाई चाहिँ धेरै सजिलो हुन्छ. त्यही कारणले गर्दा डट राइड कुदाउने मान्छेहरूले उठेर चाहिँ कम्पलसरी कुदाउनु सिक्नै पर्छ क्या.
अनि बल्ल एक लेभलको कन्फिडेन्स हुन्छ त्यो। आज अहिले चाहिँ एकछिन ब्रेक लिएर टक्क फेरि जाँदैछु। मलाई चाहिँ के लागिरहेको छ भने यसको क्लच प्लेट चाहिँ गयो जस्तो लागिरहेको छ, किनभने फुल आरपिएम लिँदाखेरि लिँदैन क्या, त्यो घ्या घ्या गरेर छोडिदिन्छ क्या, यस्तो हुन्छ क्या। कस्तो भने त्यो घ्या चाहिँ गरिरहेको छ तर कुदा छैन क्या बाइक। अब तल पठार भनेर चाहिँ एउटा मेन चोक छ क्या, त्यहाँ गएर चाहिँ टक्क फेर्नु पर्ने हुन्छ हामीले। तर यो लो आरपिएममा त कुद्छ कपाल। तर मजा आउँछ भनेको है कुदाउनु त। अझै भोलि अब दाईहरूसँग जाने हो नि त, कति झन् बगाल मजा आउँछ होला कसम। सो अल राइट गाइस, अहिले चाहिँ हामी राइट गाइस, अब चाहिँ हामी मैलुङ झर्ना जान लागेको आज है, किनभने अब जसरी भए पनि अब आज यतिकै टाइम वेस्ट हुन्छ नि त या, त्यही कारणले गर्दा मैलुङ झर्ना जान लागेको। क्लच प्लेट चाहिँ धोका दिन्छ जस्तो, तर केही छैन, जहाँसम्म कुद्छ कु भने। तर मलाई नदेला के भन्ने हो, किनभने टप इन मात्र हो क्या यसको नदिएको, इनिसियल त दिइरहेको छ, इनिसियलले खासै फरक पर्दैन। 7000-8000 आरपिएममा चाहिँ दिएको छैन स्पिड, किनभने त्यो क्लच प्लेट गइसके जति नै घ्याँ घ्याँ कुकु गरे पनि बाइक कुद्दैन क्या। र अहिले चाहिँ यसको कतिवटा क्लच प्लेट हुन्छ त्यसमा एउटा कि दुइटा फुट्यो होला, त्यो कारणले गर्दा यसो दिइरहेको छ क्या, प्रेसर प्लेटहरूमा नि समस्या आयो होला, त्यो कारणले हुन्छ क्या। बवाल देखाएको भ्यूहरू त त्यहाँ माथिको भ्यू। अब हामी यहाँदेखि त मैलुङ झर्ना चाहिँ लगभग कति एक घन्टामा मजाले पुग्छ। बवाल छ, अहिले चाहिँ टाइम 6 बजी सक्यो है। यस्तो रोडमा त स्पोर्ट्स बाइक कुदाउनु पर्ने हो क्या, अब हेर जति बढाएर पनि कुद्दै कुदाएर डबिनमा त यस्तो मिस्टेक गरेछ क्या हामीले। हिजो बाइक सबै हेऱ्यो, क्लच प्लेट चाहिँ हेर्ने बुझेछ क्या, कुदा त कुदिहाल्यो थियो बिहानसम्म, त्यस्तो केही भएको थिएन। बाइक तातेर हेरेन, फ्यान टोपी खोसेर चाहिँ टोपी अहिले टिप्नको लागि रोस्ने ओलिसकेको छ, र टिप दुइटा ब्याग खैले हो, ब्याग म बोक्छु म त होइन, मैले झन् जाने होइन यसलाई, त्यही भएर आयो। सो अल राइट गाइस, चाहिँ हाम्रो प्लानमा चेन्ज भएर हामी चाहिँ मैलुङ झर्ना भोलि जाने भनेको थियौँ, तर हामी मैलुङ झर्ना चाहिँ आजै जान्छौँ, किनभने अब यता बटारतिर बसेर पनि खासै काम छैन नि त, अब यतिकै बस्नु हो। लगभग टाइम चाहिँ अहिले 6 बज्छ क्या, हामी यहाँदेखि चाहिँ मैलुङ झर्ना लगभग कति एक घन्टामा मजाले पुग्छौँ के। अब बाटो यस्तै हो, बिच यो रोडमा स्पोर्ट्स बाइक कुदाउनु पर्ने क्या, अनि बल मजा आउँदैन हेर्नु त भ्यू, त्यस्तै जङ्गल डाँडा पारी चाहिँ हो जस्तो लाग्यो क्या मलाई, किनभने पहिला नै म एकचोटि आइसकेको छु। जस बवाल छ, खोला हेर्नु न, त्रिचुरी खोला, रोसलाई चाहिँ पछाडि गएर भयो अरे, त्यो गएर ल के भन्छ सानी, के गर्छ छ्या, तपाईँ त जिस्केर बस्दाखेरि बच्चा जस्तो, अँ दुईचोटि क्याप धारिसक्यो यार, छ्या नजिस्कन सानी, क्याप पछाडि ओढ न यसरी, अनि हावा दुईचोटि अघि पनि त्यहाँ टिपी, फेरि फेरि क्याप झारे क्या जिस्का जस्तो, अब थाहा छ उसलाई अगाडि ओढ्यो भने उठ्छ भनेर हानिदिन्छ क्या यसरी बाइकले। माया भन्ने कुरा होइन क्या सानी, यही कुरा मैले गरेँ भने मलाई के भन्छ तिमीले, हो भने बस न भनेको, अहिले फेरि नाटक नगरे, अहिले हाउडा नगर बस न चाँडो, दिदी क्वेसन भयो क्या,
अब झुकेर एकचोटि खस्छ, झुकेर दुईचोटि खस्दैन के? अघि दिदीले ओर्दा दुईचोटि खस्यो, त्यतिखेर थाहा हुनु पर्दैन त। बस ल, बाइक तातेर फ्यान चला चला, बस न। जब दिदी गइसक्यो क्या, बस न भनेको, दिदीलाई चाहिँ कटौँ न भनेको। त्यही भनेको दिदीले त्यही भएर त पछाडि राखेको अघि, हावा रहेछ लगाएको थिएन, त्यही भएर त बाइक चलाउँदा नि। के हो त्यो बबाल रहेछ? यो चाहिँ योभन्दा तल चाहिँ सबै त्रिशुली खोला हो, त्यस बबाल देखायो क्या। झोलुङ्गे पुल जानु पर्ला जस्तो छ, हामी झट्ट छुट्यो भन्दा खल्ला। सही छ त यहाँको बाटो त, पहिलादेखि यसमा पर्दैन पुग्छ। आठ सय पचहत्तरको फुल भयो है। हामी कति बजी निस्क्यो? तिन बजी निस्क्यो, यहाँ आउँदा छ बजिसक्यो है। ल दाइ, अब यहाँदेखि चाहिँ लगभग 45 मिनट लाग्छ अरे। बाई बाई, बच्चाहरूलाई त हुली भनिहाल्छ, हुली जाने स्थितिमा हुनु पऱ्यो नि भाइ, क्लचबेट गरेर यस्तो मिस्टेक गऱ्यो है। तर अब अलिकति त अगाडि अफ्रोड छ, बाई बाई, अफ्रोड छ क्या? यस्तो बल म दस त्यो अफ्रोड त झन् कस्तो भयो ल। मैले नयाँ एङ्गल सर्ट निकालेको सोलो राइड गर्दाखेरि ठ्याक्क पेटमा यसरी फोन अड्काएर त्यसपछि भिडियो एङ्गल अफ रोडमा यस्तो निकाल्यो भने क्या बबाल आउँदो रहेछ नि तपाईँहरूलाई म जे सहिले देखाउँछु खिचेर है। झर्न जाने कहाँबाट हो? के छ, झर्न जाने कहाँबाट हो? झर तलबाट हो त्यही भएर ल। ए अँ, म त्यही भएर म त बत्तेर माथिबाट पो गएछु भनेको। ए गर्मी त बबाल रहेछ है दा त, नेक्स्ट लेभल गर्मी रहेछ नि दा त। थ्याङ्क यू ल, धन्यवाद है। ठ्याक्क बाटो बिर्सेको ठ्याक्क केटाहरू नि, ओके ल, बाई बाई ल ल। बाट लास्टै माया गर्ने मान्छेहरू छ यार, अब एक त रोशनीको गाउँ पनि भयो, बबाल बबाल माया गर्ने मान्छेहरू छ। थ्याङ्क यू सो मच एभ्री वान, हुन्छ नि म यति इनएक्टिभ छु युट्युबमा, त्यही पनि यति धेरै माया दिनुभएको छ मान्छेहरूले चिन्नुहुन्छ, हुन्छ नि जस खुसी लाग्छ क्या, जस मान्छेहरूले चिन्दाखेरि बोलाउँदाखेरि भेट्दाखेरि। ठ्याक्क म त्यहाँ बाटो मिस पनि भएको क्या, टर्निङ बोर्ड अगाडि गएर ठ्याक्क केटा त्यही चोको बसिरहेको छ। लेट्स गो, त्यो डाँडा काँडा हरियाली यहाँको मान्छेलाई रमाइलो लाग्छ जस्तो लाग्छ क्या मलाई त, हुन्छ नि एक तरिकाले आफूले सोच्दाखेरि के, त्यहाँ माथि टुप्पोमा नि गर्छ ल त्यो डाँडाको टुप्पोमा ल, कस्तो बल होला त। सही, अब अलिकति अगाडि जान्छ, अफ रोड भेट्छ, त्यसपछि चाहिँ बगाल कुदाउनु पर्छ है त। सरी सरी सरी,
ल किस भाइ ए के हो भाइ अनि के छ त अनि सब ठिकठाक होइन क्या म त्यो अलिक बिजी थिएँ क्या त्यही भएर मैले दुईचोटि देखेँ हो क्या म बिजी थिएँ त्यही भएर हो फेरि अब यस्तो कुरो गर्छ होइन के छ मेरो दोस्ती धेरै टाढाको दोस्ती त्यो एसटी कार्ड हो क्या त एसटी कार्ड छैन प्राइज हामी चाहिँ मैलुङ झर्ना जाने भन्दा 10 मिनट अगाडि फर्क्यौँ किनभने अब राजकुमार दाईहरू पनि फर्किनु लाग्नु भएको छ अनि फेरि हामी भोलि बिहान आउने बबाल बारेमा अब अहिले राति गएर भ्यू पनि देख्दैन ऊ ऱ्याप्टर 300 जस बबाल मजा आउँछ त्यहाँ दाइले नुवाकोटको गाउँली टोली सब बोकेर हालेछ फेरि ल Woo!